तपाईँले के मलाई मूर्ख बाहुन सम्झिया? समय नचिन्ने मूर्ख बाहुन सम्झिया? मेरो छोरो बेलायतमा पढ्दैछ, मास्टर्स गर्दैछ के तपाईँले मलाई चाहिँ मेरा छोराछोरी के कर्मकाण्ड गरेर तपाईँका घरमा आएर श्राद्ध गरेर चाहिँ कति दक्षिणा दिन्छ भनेर आश गरेर बसौँ? एक दिन नारद सत्य लोक पुगी गया लोकौँ गरम दिदी भने भानुभक्तले बरपिपलको छायामा बसेर हाँसी कविता लेखे कि बनारसमा मोतीराम भट्टले लेखे? यसमा शङ्का गर्ने ठाउँ छ। थुप्रै विद्वानहरूले चित्त नबुझाउन सक्नुहुन्छ, संस्कृतका विद्वानहरूले चित्त नबुझाउन सक्नुहुन्छ, तर संस्कृत भाषा कहिल्यै कसैको बोलीचालीको भाषा होइन। मेरी जिन्दगीमा मैले आफ्नै रचना बजाउन सकिनँ भने त्योभन्दा पहिले के हुन्छ? मैले पनि थुप्रै कविताहरू जेलमा हुँदा रचना गरेका थिएँ, थुप्रै कथाहरू निबन्धहरू रचना गरेका थिएँ, तर ती सबै लुटेर लग्यो। जेलमा हुँदै लुटेर लग्यो। फलानाको के थिए? एक दिन नारद सत्य लोक पुगी गया लोको गरौँ हित पनि। हो कि होइन भन् त? यहाँ धर्म भागेर भन्, तामा तुलसी समातेर भन् भन्दा तामा तुलसी समातेर, गीता छोएर भन् भन्दा किन छुन्छु गीता? यदि खाएको छ पैसा र खाएको छैन भन्यो भने गीता छोएर भन् भनेपछि यो दोभान छोएर भन् भयो। यो दोभानमाथि हात राखेर भन् भनेपछि किन राख्छु हात किताबमा? राख्दिनँ, बरु तँलाई चाहिएको छ भने म त्यसै दिउँमा नि त्यति पैसा हुन्छ तिर। मैले एकजना संस्कृत पढाउने गुरुलाई भेटेँ। उहाँले संस्कृतको मलाई धेरै बेरसम्म बखान गर्नुभयो। अनि छोराछोरी कहाँ पढ्नुहुन्छ भनेर सोधेँ। छोरी अमेरिकामा पढ्दैछ MBBS सिकाउनु लागि। अनि तपाईँले संस्कृतको यत्रो व्याख्यान गर्नुभयो, अहिले त फेरि अमेरिका पढाउनु भएछ छोरी त। तपाईँले के मलाई मूर्ख बाहुन सम्झिया? समय नचिन्ने मूर्ख बाहुन सम्झिया? मेरो छोरो बेलायतमा पढ्दैछ, मास्टर्स गर्दैछ के तपाईँले मलाई चाहिँ मेरा छोराछोरी के कर्मकाण्ड गरेर तपाईँका घरमा आएर श्राद्ध गरेर चाहिँ कति दक्षिणा दिन्छ भनेर आश गरेर बसौँ? के सोच्नुभयो? अङ्ग्रेजी पढाइन्छ होइन। मैले तपाईँले संस्कृतको व्याख्या गर्नुभएको थियो मात्रै भनेको। मेरो पेसा हो, म संस्कृत पढाउने टिचर हुँ। मैले संस्कृतको पक्ष पोषण गर्दिनँ, मेरो पेसा हो, मेरो व्यवसाय हो। आफ्नो पेसालाई जसले महत्त्व दिँदैन, उत्कृष्ट छ भन्दैन, त्यसले त्यो पेसा कसरी गर्न सक्छ? 209 जन्म जयन्ती। यस अवसरमा म आदिकवि भानुभक्त आचार्यप्रति सम्मान व्यक्त गर्न चाहन्छु, आदर व्यक्त गर्न चाहन्छु र उहाँको योगदानको स्मरण गर्न चाहन्छु। साथै आज गुरु पूर्णिमा, गुरु पूजिने दिन र गुरु पूर्णिमा देश गुरु भानुभक्त आचार्यको जन्मदिनकै दिन परेको छ। म हाम्रो देशकै गुरु भानुभक्त आचार्य लगायत सम्पूर्ण गुरुहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको कार्यको प्रशंसा गर्न चाहन्छु। गुरु हुनको महत्ता, गुरुको जिम्मेवारी स्मरण गर्न चाहन्छु र स्मरण गराउन पनि चाहन्छु। गुरुप्रति सम्मान भाव आजकल अलिक घटेको पाइन्छ। त्रिभुवन विश्वविद्यालयका एउटा गुरु अहिले पनि विश्वविद्यालयमा पढ्ने, उच्च शिक्षाको स्तर प्राप्त गर्ने आफ्ना चेलाहरूबाट साङ्घातिक हमला गरेर अपाङ्गताको स्थितिमै हुनुहुन्छ। चेलो हुनुको अर्थ, यसको अर्थ चाहिँ कलङ्कपूर्ण हुन्छ। अरू ठाउँमा पनि त्यस्तो भएको छ। गुरुजनप्रति अभद्र व्यवहार हुने गरेको छ। यसमा आजको पुस्ताले धेरै गम्भीरताका साथ ध्यान दिनु जरुरी छ।
नत्र हाम्रो समाज त्यहाँनिर युवा भाइहरू अलिकति शान्त रहँदाखेरि चाहिँ सुनिन्थ्यो होला। हामी कस्तो समाज निर्माण गर्न चाहन्छौँ? शिक्षित समाज। शिक्षित भनेको खालि शिक्षाको सर्टिफिकेट हासिल गर्नु मात्रै होइन, गुणवान हुनु, सभ्य हुनु, शिष्ट हुनु, मर्यादित हुनु र आफ्ना लागि मात्रै होइन समाजका लागि उपयोगी, गुणवान, सहयोगी, परोपकारी त्यस्तो व्यक्ति हुनु हो जसलाई शिक्षित व्यक्ति भनिन्छ। नत्र भने शिक्षा पूर्ण हुँदैन, शिक्षाले आफ्नो मर्म समेट्न सक्दैन। गुरु पूर्णिमाको सम्बन्धमा यति भन्नु, सबै देशभरिकै विश्वभरिकै सबै गुरुजनहरूमा मेरो नमस्कार छ। आजको दिन हाम्रो प्रचलन हो गुरुदेवो भव, गुरुलाई देवता मान्ने, गुरु वचनलाई प्रमाण मान्ने। गुरु वचनलाई हामी प्रमाण मान्छौँ, शास्त्रलाई प्रमाण मान्थ्यौँ। अब शास्त्र त जेमा त्यही छापिन थाले, छानेर मात्रै शास्त्रलाई गुरु मान्नु पर्ला या प्रमाण मान्नु पर्ला। तर गुरुलाई हामी त्योभन्दा विशेष मान्दछौँ। शास्त्र असान्दर्भिक हुन्छ, हुन सक्छ। गुरु असान्दर्भिक हुन्छ, गुरु सान्दर्भिक हुन्छ। त्यसकारण गुरुलाई प्रणाम छ। गुरु देवता तुल्य हुन्छ भन्ने हाम्रा शास्त्रहरूको वचन। त्यसकारण आज गुरु मान्ने दिन, गुरु पूर्णिमाको सन्दर्भमा यति मात्रै भन्छु। यसको लामो परम्परा छ, त्यतापट्टि म जान चाहन्छु। आज म संक्षिप्तमा केही कुराहरू मात्रै भानुभक्त आचार्यको सन्दर्भमा केही कुराहरू मात्रै राख्न चाहन्छु। यो जन्म जयन्तीलाई हामीले स्मरणका लागि, खास गरेर जयन्ती किन मनाउँछौँ भन्दा स्मरणका लागि, त्यो विस्मृतिमा नजाओस्, उनी विस्मृतिमा नजाउँ। जसको जन्म जयन्ती मनाइँदैछ उनी विस्मृतिमा नजाउँ, उनका कृतिहरू, उनका कर्महरू विस्मृतिमा नजाउँ, उनका देनहरू, उनका योगदानहरू विस्मृतिमा नजाउँ। त्यसर्थ हामी जन्म जयन्ती मनाउँछौँ। अर्थ त्यति हो। र हामीले आज अरूभन्दा बढी, खास गरी जन्म जयन्तीमा हामी धेरै समीक्षात्मक, समालोचनात्मक पनि हुँदैन। जन्म जयन्तीमा हामी अलिक एकपक्षीय हुन्छौँ। अर्थात् जन्म जयन्तीमा हामी सकारात्मक पक्षहरूको चर्चा गर्छौँ, कमी कमजोरीको त्यति गर्छौँ। त्यसकारण आज म पनि भानुभक्त आचार्यका योगदानहरूको, राम्रा देनहरूको, उहाँका कृतिहरूको, कृतिका देनहरूको कुरा गर्न चाहन्छु। हामीले कसैको बारेमा बुझ्दा ठिकै ढङ्गले बुझ्नुपर्छ। एउटा वास्तवमा योगदान के हो, त्यही योगदानलाई त्यसरी नै बुझ्नुपर्छ। र धेरै बल गरेर फेरि योगदानलाई बढाइ चढाइ गरेर पनि त्यो सदर साबित हुँदैन काम। त्यसकारण जे यथार्थ हो त्यो नै कायम रहन्छ, सत्य कायम रहन्छ। अरू चिजहरू कायम रहँदैन। सत्यमाथि
फुलबुट्टा भर्यो भने त्यो हिरामा अरू चिजहरू जडान गरे जस्तो हुन्छ। सत्यमा अर्को चिज जडान गर्यो भने सत्यभन्दा ठुलो केही हुँदैन। त्यसकारण अरू चिज जडान गर्यो भने सत्य कमजोर वा फितलो हुन्छ। त्यसकारण सत्यलाई जस्ताको तस्तै हामीले अगाडि राख्नुपर्छ। हामी किन भानु जयन्ती मनाइरहेका छौँ? आज नेपालका विभिन्न ठाउँमा आज प्रज्ञा प्रतिष्ठानले मनायो, प्रभात फेरि पनि गर्यो, अरू विभिन्न ठाउँमा पनि कार्यक्रमहरू भयो। दार्जिलिङमा कार्यक्रम भयो होला, खरसाङतिर कार्यक्रमहरू गरे होला, असमतिर कार्यक्रमहरू गरे होला, देहरादुनतिर पनि गरे होला, अरू ठाउँमा पनि गरेका हुन सक्छन्। र नेपालका विभिन्न ठाउँमा तनहुमा कार्यक्रम भइराखेकै छ, अरू ठाउँमा कार्यक्रम भइराखेकै छन्। यो किन भइराखेको छ? यत्तिकै होइन। भानुभक्तका नेपाली भानुभएको सन्दर्भमा क्षेत्रमा, नेपाली साहित्यको क्षेत्रमा योगदान छ। भानुभक्तको सबभन्दा ठुलो योगदान रामायणको नेपाली अनुवाद वा नेपालीकृत रामायण वा वाल्मीकीय रामायणको आधार लिएर नेपालीमा रामायणको रचना, त्यसलाई जसो भन्नुहोस्। ठ्याक्कै शब्दानुवाद मात्रै होइन, भावानुवाद पनि कहीँ निकै परसम्म पुगेको छ। त्यसकारण ठ्याक्कै अनुवाद मात्रै भन्न पनि सायद नमिल्ला। जे होस्, भानुभक्तले रामायण रचना गर्नु नै सबभन्दा प्रमुख कुरा र त्यसले थुप्रै कुरा जस्तो अनेक विद्वानहरूले भन्ने गर्नुहुन्छ नि, यो केही ब्राह्मण, केही कर्मकाण्डी ब्राह्मणहरूको कब्जाबाट शास्त्रलाई, केही कर्मकाण्डी ब्राह्मणहरूको कब्जाबाट शास्त्रलाई सर्वसाधारणसम्म पुर्याउने काम र शास्त्र वर्णित भगवान र नागरिकहरूका बिचमा जो कर्मकाण्डी केही पण्डितहरूको ठेकेदारी थियो, त्यो ठेकेदारीलाई तोड्न ठुलो काम कि सोझै रामायण मार्फत जनताले थाहा पाउन। संस्कृतमा पण्डितजीले भनेर होइन, पुगेन त्यो आफ्नो ठाउँमा होला। जहिले जहाँ पनि नारदै पुग्थे कि पुग्दैन थिए, त्यो आफ्नो ठाउँमा होला। हामीले यहाँ सत्यको तराजुमा शङ्का आशंका गर्न खोजेको अथवा त्यसमा केही नाप्न खोजिरहेका छैन। तर जनताले के बुझे भने एक दिन नारद सत्य लोक पुगी गया लोकमो गरम दिए भने त्यो थाहा पाए जनताले। प्रत्यक्ष यो पण्डितजीले भन्नु परेन, व्याससम्म भन्नु परेन, व्याससम्म बसेर भन्नु परेन, आफ्नै घरमा बसेर भन्न पाउने स्थिति भयो। हुन त यद्यपि भानुभक्त आचार्यले रामायण लेखेका बेला भानुभक्तको जीवनकाल अथवा 1925मा उहाँको देहावसान, 1925मा उहाँको देहावसान हुँदासम्म रामायण छापिएको थिएन। अथवा त्यस बारेमा कसैलाई थाहा थिएन। रामायणको पुस्तकको प्रतिलिपि, पाण्डुलिपि कहाँ थियो? सम्भवतः मोतीराम भट्टका बाजे के अरे मोतीराम भट्टका हजुरबा यानी बाजेको साथमा हुनुपर्छ। किन थुप्रै ग्रन्थहरू मोतीराम भट्टको बाजेसँग भएको के पाइन्छ भने या त भानुभक्तका नाममा मोतीराम भट्टले अनेक ग्रन्थहरू आफै लेख्या हुनुपर्छ। थुप्रै ग्रन्थहरू
कतिवटा त शङ्का गर्ने ठाउँ पनि छन्। घाँसी कविता शङ्का गर्ने ठाउँ छ। भरजन्म घाँसतिर मन दी धन कमायो, नाम केही रोष पछि भनेर कुवा खनायो। भरजन्म घाँसतिर मन दी धन कमायो, तनहुको घाँसी कुवाको आसपासमा घाँसी भएर, त्यस बेला घाँसी भन्ने शब्द त्यहाँ थियो कि थिएन? त्यति बेलाको सामाजिक प्रचलनमा तनहुमा घाँसी हुन्थ्यो कि हुँदैन थियो? घाँस काट्ने पेसा व्यवसाय चल्थ्यो कि चल्दैन थियो? घाँसी भन्ने हुन्थ्यो कि हुँदैन थियो? यो त सहर बजारमा हुने कुरा हो। खास गरी गाई पाल्ने बनारस जस्तो अथवा घोडा पाल्ने बनारस जस्तो, बगी हुने बनारस जस्तो ठाउँमा चल्ने कुरा हो। त्यसकारण यो भानुभक्तले बरपिपलको छायामा बसेर घाँसी कविता लेखे कि बनारसमा मोतीराम भट्टले लेखे, यसमा शङ्का गर्ने ठाउँ छ। आजको विषय चाहिँ त्यो होइन। तर यी सबै ग्रन्थहरूको सङ्कलन कहाँ भयो भन्दा मोतीराम मार्फत आएका छन्। मोतीराम भट्ट मार्फत ग्रन्थहरू आएका छन्। अथवा भानुभक्तलाई रामायण चिनाउने पनि मोतीराम, वधु शिक्षा चिनाउने पनि मोतीराम, अर्को चिनाउने पनि मोतीराम। मोतीरामका आफ्ना ग्रन्थहरू भन्दा बढी भानुभक्तका ग्रन्थमा दिएको र भानुभक्तलाई परम गुरुको रूपमा मोतीराम भट्टले मानेको देखिन्छ। र भानुभक्तप्रति मोतीराम समीक्षात्मक समालोचनात्मक दृष्टिकोण होइन, गुरु भक्तिको दृष्टिकोण राख्छ। त्यसकारण हामीले प्राप्त गरेका मोतीराम भट्ट मार्फत प्राप्त गरेका ग्रन्थहरू पनि मोतीरामको गुरु भक्ति वादीपनबाट बढी निर्देशित पाइन्छ, त्यसबाट बढी अभिप्रेरित पाइन्छ। जे होस्, मैले सबभन्दा महत्त्वपूर्ण कुरा भानुभक्तको भने रामायणको अनुवाद वा नेपालीकृत रामायणको रचना। यो चाहिँ भानुभक्त आफैले गरे र यसको रचना कोही तनहुमा बसेर भयो, कोही जेलमा बसेर भयो, कोही उसको मोतीराम भट्टको हजुरबाका बसेर भयो। काठमाडौँ आउँदा भानुभक्तको प्राय बसोबास गर्ने ठाउँ मोतीराम भट्टका हजुरबाका घर। त्यसकारण मोतीराम भट्टका हजुरबाका घरमा आएर बस्ने गरेको हुनाले, यद्यपि भानुभक्तको निधनको 2 वर्ष अगाडि मात्रै मोतीराम भट्ट जन्मिए। 1923 मा मोतीराम भट्ट जन्मिए, 1925 मा भानुभक्तको देहान्त भयो। मोतीराम भट्टले प्रत्यक्ष आफै भानुभक्तलाई देख्न पाए भन्ने कि पाएनन् भन्ने, देख्न त देखे तर चिन्ने गरी देख्न पाएनन्। किनभने 2 वर्षभित्र उनले कतिपल्ट भानुभक्त आए होला काठमाडौँ। मोतीराम भट्ट तनहुँ गएनन् त 2 वर्षभित्र। भानुभक्तै उनका हजुरबासँग आएका हुन सक्छन् र देखेको हुनसक्छ, तर देखे पनि कुनै स्मरण योग्य देखाइ चाहिँ भएन। पछि आफ्ना हजुरबाबाट भानुभक्तकृत रामायणको पाण्डुलिपि र भानुभक्त आचार्यका अन्य कविताका पाण्डुलिपिहरू प्राप्त गरेपछि यस्तो पाण्डुलिपि, यस्तो रचना, यस्तो अनुवाद, यस्तो रचना, यस्तो साहित्य नेपाली भाषामा गर्ने अरू कुनै पनि कवि छैन। यसकारण नेपाली भाषाका लागि भानुभक्त आचार्य वास्तवमा प्रथम कवि नै हुन् भन्ने र अघि नै मैले भने बढी गुरु भक्ति प्रेरित छ। र भानुभक्त आचार्यको योगदान नेपाली भाषामा छ, नेपाली साहित्यमा छ र नेपाली साहित्यका थुप्रै पक्षहरूमा छ। यसलाई क्लिष्टताबाट सरलतामा लाने गरेको छ। साहित्य
क्लिष्ट नहोस् भनेर। कहिले कहिले मान्छेले नबुझ्ने कुरा, अरूले नबुझ्ने कुरा, नबुझ्ने भाषा बोलेपछि विद्वता प्रकट हुन्छ भन्ने भ्रान्ति हुन्छ मान्छेलाई। अरूले नबुझ्ने भाषा प्रयोग गरेर कुनै विद्वता हुँदैन। तपाईको विद्वता जे सुनाउन खोज्नुभएको छ, जे बुझाउन खोज्नुभएको छ, बुझ्दै बुझेन भने के विद्वता हो? जब तपाईले सम्प्रेषण गर्नै सक्नु भएन, अर्कालाई बुझाउनै सक्नु भएन भने के विद्वता भयो त? तपाईको बुझाउने क्षमतै छैन भने क्लिष्ट भाषा भनेको विद्वताको कमी हो। विद्वताको अभावमा क्लिष्ट भाषा बोलिन्छ। जो श्रोता छ उसले नबुझ्ने गरी बोल्ने भनेको ज्ञानको कमी हो, विद्वताको कमी हो। भानुभक्त आचार्यले क्लिष्टतालाई सरलतामा भाषिक हिसाबले र काव्यात्मक हिसाबले, क्लिष्ट काव्य होइन, सरल काव्य, अबोधगम्य होइन, बोधगम्य काव्य, त्यसतिर लान, सर्वसाधारणको पहुँचभित्रको काव्य, त्यसतिर लान योगदान गरे। यद्यपि हामीले खोज्न पर्दछ जति बेला जुन भाषा छ त्यस भाषामा योग भयो, जति बेला जुन भाषा छ त्यस भाषामा योग भयो। पाली भाषा हुँदा पालीमा, संस्कृत भाषा हुँदा संस्कृतमा समेत। यद्यपि थुप्रै विद्वानहरूले चित्त नबुझाउन सक्नुहुन्छ, संस्कृतका विद्वानहरूले चित्त नबुझाउन सक्नुहुन्छ, तर संस्कृत भाषा कहिल्यै कसैको बोलीचालीको भाषा होइन। बोलीचालीका भाषा आफ्ना आफ्ना थिए। संस्कृत चाहिँ एउटा सम्भ्रान्त भाषा, सम्भ्रान्त भाषा। यो पछि के भाषा एउटा तयार गर्न खोज्यो नि, के अरे विश्व भाषा, इस्पेरेन्टो तयार गर्न खोजे जस्तै सम्भ्रान्त वर्गले विभिन्न भाषाहरूका कुराहरू ल्याएर संस्कृत निर्माण गर्न खोज्यो। तर संस्कृत यति जटिल छ, यति जटिल छ, त्यो सर्वसाधारण जनताले त्यो पढाइ लेखाइ बिना त्यो बोल्न सम्भवै छैन। त्यसका व्याकरणका रूपहरू छन्। र पाणिनि भन्दा मैले अघि एउटा कुरा भनेको थिएँ कि यस भूभागमा जति बेला जुन भाषा चल्छ त्यस भाषा, कला, संस्कृति र साहित्यलाई अगाडि बढाइरहने काम भएको थियो। संस्कृति रहित, भाषा रहित, सभ्यता रहित, साहित्य रहित हाम्रो समाज कहिले पनि रहेन। यो वैदिक कालदेखि कहिले पनि यो सभ्यता, संस्कृति रहित, भाषा रहित, साहित्य रहित, काव्य रहित, गीत रहित, कविता रहित कहिले पनि रहेन यो समाज। कविता लेख्नका लागि पढ्नु लेख्नुपर्छ भन्ने केही छैन। पढाइ लेखाइ नभएका गाउँका साधारण महिलाहरू बहुतै ठुला कवि हुन्छ, बहुतै ठुला कवि। उनीहरूको बोलीमा, उनीहरूको गीतमा, उनीहरूले खेतबारी वनपाखाहरूमा गाउने गीतहरूमा वा दोहोरीहरूमा उनीहरूको आँसु कविपन, उनीहरूको जवाफ दिनका लागि व्युत्पन्नमती, तत्काल कस्तो कुराको जवाफ कसरी दिनुपर्छ भन्ने तिनीहरूमा हुन्छ। यो साहित्य अभाव रह्यो भन्ने कुरा होइन। र भानुभक्त आएपछि नै नेपाली साहित्य जन्मिएको पनि भानुभक्त आएपछि होइन। भानुभक्त आफै नेपाली बोल्थे, पहिल्यै थियो नि नेपाली। र कविताहरू लिखित रूपमा, प्रिन्टिङ प्रेसै थिएन, कतिपय मान्छेहरूले त्यो लेखेर राख्न पनि सम्भव थिएन, कति राखेका पनि त्यतिकै भयो होला। मैले पनि थुप्रै कविताहरू जेलमा हुँदा रचना गरेका थिएँ, थुप्रै कथाहरू, निबन्धहरू रचना गरेका थिएँ, तर ती सबै लुटेर लग्यो, जेलमा हुँदै लुटेर लग्यो। त्यसोपछि ती अहिले केही पनि छैन। अब पछिल्लो समयमा, अहिले आधुनिक समयमा मेरै जिन्दगीमा त मैले बचाउन सकिनँ भने, मेरै जिन्दगीमा मैले आफ्नै रचना बचाउन सकिनँ भने त्योभन्दा पहिले के हुन्छ? रघुजीले भन्नुभयो एउटा झिसमिसेमा तपाईँले एउटा आर्ट चाहिँ नि बाहिरपट्टि छाप्नु भएको छ,
झिसमिसेको एउटा कभरमा छाप्नु भएको छ। एउटा मैले जेलबाट झिसमिसेलाई शुभकामना पठाएको थिएँ। कसलाई? जनसांस्कृतिक मन्त्रीलाई हो कि कसलाई पठाएको? एउटा मैले पठाएको थिएँ, त्यो उहाँले झिसमिसेको कभर पृष्ठमा छाप्नुभएको थियो एउटा आर्ट। त्यो म जेलमा हुँदाखेरि पठाएको। अनि कतिवटा कविताहरू उहाँले युगदूतमा छाप्नुभयो, कथा कविता निबन्ध युगदूतमा छाप्नुभयो, तर के नाममा छाप्नुभयो जे होस्। त्यस बेला पनि कतिपय सुरक्षित भएन, त्यो आफ्नो ठाउँमा छ। तर हामी त्यो खोज अध्ययन गर्दै गर्दा जे प्राप्त छ उपलब्ध छ त्यो हो मानवताको रामायण। रामायणले के गर्यो भन्दा एउटा पक्ष त मैले अघि भने शास्त्रलाई केही पण्डितहरूबाट खोसेर सर्वसाधारणसम्म ल्यायो। शास्त्रलाई हामीले भन्ने गरेको परम्परागत ज्ञान भनेको के हो भन्दा पहिले जस्तो प्राविधिक ज्ञानको कुरा थिएन। ज्ञान केलाई भनिन्थ्यो भन्दा रामका बुबा के हुन् भन्दा उनको पछि आएको नाम दशरथ, वास्तविक नाम नेमी थियो। नेमीका बाबु को थिए? अशु भन्ने थिए। उनका बाबु को थिए? रघु भन्ने थिए। तिनै रघु प्रख्यात राजा थिए। ती प्रख्यात राजाका नामबाटै रघुवंश भनेर रघुनन्दन भनेर नामलाई भनिन्छ। यति भन्न जानु भने विद्वान हो, किनभने ओहो ज्ञान रहेछ नि। यो कुनै ज्ञानको कुरा त होइन, खासमा त ज्ञानको कुरा त होइन। त्यही जान्नुलाई गणेश कसका छोरा थिए भन त भन्दाखेरि रामका लक्ष्मणका भन्न भएन। गणेश कसका छोरा थिए भन्दा विष्णुका भन्न भएन। गणेश शिवका छोरा थिए भनौँ भने ज्ञान रहेछ है। त्यही न हो ज्ञान भने। पहिले कि धनुर्विद्या सिद्धि, हतियार विद्या, शस्त्र विद्या, लडाइँको विद्या हुन्थ्यो कि चाहिँ शास्त्र विद्या? फलानाका के थिए? एक दिन नारद सत्य लोक पुगी गया, लोक को गरौँ हित भने ज्ञान त्यसैलाई भने। त्यो ज्ञान दुईटै ज्ञान, शस्त्र विद्या पनि सीमित घरानामा, शास्त्र विद्या पनि सीमित घरानामा थियो। त्यसलाई शस्त्र विद्या त एक ढङ्गले भन्यो भने घर घरमा हतियार घर घरमा अलिकति छँदै थियो, तर त्यो उच्च स्तरको छँदै थिएन समाजमा कहीँ पनि। शास्त्र विद्या चाहिँ पण्डितजीहरूको कब्जामा थियो, त्यसबाट निकाल्ने काम गरे भने। अर्को यसबाट एक ढङ्गले भन्ने हो भने समाजमा जति बेला समाजमा पर्याप्त शान्ति सुव्यवस्था लगायतका चिजहरू छैनन् त्यति बेला हो कि होइन भन् त। यहाँ धर्म भागेर भन्, तामा तुलसी समातेर भन् भन्दा तामा तुलसी समातेर, गीता छोएर भन् भन्दा किन छुन्छु गीता? यदि खाएको छ पैसा र खाएको छैन भन्यो भने गीता छोएर भन् भनेपछि यो दोभान छोएर भन् भयो। यो दोभानमाथि हात राखेर भन् भनेपछि किन राख्छु हात किताबमा? राख्दिनँ, बरु तँलाई चाहिएको छ भने म त्यसै दिउँमा नि त्यति पैसा हुन्छ। तिर्न मन्जुर गर्छ, त्यो कबुल गरेन भने त्यहाँ छुँदैन। त्यो छोएर झुट बोल्ने आँट गर्दैन। त्यो एउटा आध्यात्मिक भाव। त्यस बेला त्यो पनि जरुरी थियो र समाज त्यसले पनि नियन्त्रित गरेको थियो। अब अहिले त पुलिस छ, अनुसन्धान विभाग छ, अर्को छ, अनुसन्धानका निम्ति अरू ल्याबहरू छन्। सब गर्दाखेरि त आयतोबा छ भने समाजको चेतनासँगै अरू प्रवृत्तिहरू पनि बढ्दा रहेछन्। त्यस समाजमा धार्मिक प्रवृत्ति विकास गर्न पनि जरुरी थियो। ईश्वरीय भाव त्यो विकास गर्न पनि एउटा समयमा जरुरी थियो। समाजलाई सुव्यवस्थित गर्नका लागि, समाजलाई स्थितिमा चलाउनका लागि त्यसमा पनि मद्दत पुर्यायो। र एउटै भाषामा एउटै भाषा विभिन्न ठाउँमा एउटै भाषामा बोलिने, एउटै भाषामा गाइने एउटा ग्रन्थ, एउटा साहित्य, पहिलो साहित्य रामायण नै भयो, जुन एउटै भाषामा नेपालभित्र मात्रै होइन नेपाल बाहिर समेत एउटा जातले मात्रै होइन सबै जातले, किनभने अर्को ग्रन्थ थिएन।
अर्को ग्रन्थ थिएन, अर्को भगवान पनि थिएन। त्यसकारण हाम्रोमा के चल्यो भने अब राम राम भन्न मात्रै सकिन्छ। भनेपछि राम चाहिँ यस्तो भगवान भइहाल्यो कि अन्तिममा चाहिँ राम राम भन्ने भनेको गयो। रामको शरण भनेपछि भगवान शरणम, भगवान शरणम भन्ने कुरा चाहिँ केमा गयो भन्दा राम राम राम। मान्छेलाई घाटतिर लाँदाखेरि राम नाम सत्य हो, राम नाम सत्य हो। यो राम केले बनायो भन्दा रामायणले बनायो। रामायण भानुभक्तले लेखे, यसमा भानुभक्तको योगदान सारा छ। एउटै सूत्रमा, एउटा आस्थाभित्र, एउटा विश्वासभित्र, एउटा भाषामा प्रचारित भयो। एक ढङ्गले भन्ने हो भने यो राष्ट्रिय एकीकरण के जाति भन्ने कुरा, अब यो एकीकरण त्यो अरू हिसाबको पृथ्वीनारायणको एकीकरण बेग्लै छ, भाषाको प्रचलन बेग्लै छ, त्यो त्यसको इतिहास बेग्लै छ। नेपाली भाषा अरूतिर पनि छरिएको थियो, भानुभक्तभन्दा अगाडिदेखि छरिएको थियो। भानुभक्तभन्दा अगाडिदेखि मेरै पूर्वजहरू पश्चिमबाट पूर्वतिर त्योभन्दा अगाडि गएका थिए। पूर्वमा पश्चिममा यही नेपाली भाषा मेरै पूर्वजले बोल्थे। यो भानुभक्तभन्दा अगाडिको कुरा हो। त्यसकारण भाषाको विस्तारमा योगदान पुग्यो, तर प्रारम्भै गरे भानुभक्तले भन्ने होइन। प्रारम्भ थियो त्यो विस्तार र एउटा सूत्रमा, अनेक चिजहरू एउटा सूत्रमा यसरी बाँधिए। अब भानुभक्तको मुख्य रूप रचनाहरू एउटा भानुभक्त आचार्य आज आलोचना गर्न उहाँको योगदान बहुत महान छ, तर अर्को आचार्य पनि आइराख्नु भएको छ, हाम्रा पुर्खालाई के भन्छ। तर भानुभक्त आचार्यमा भक्ति रस, श्रृङ्गार रस, बालाजुको 22 धारा लेखुन् कि अथवा अलकापुरी कान्तिपुरी नगरी लेखुन् कि गुणकेशरीको फुलली शिरमा लेखुन् कि यो सबै, यी सब कुराहरू चाहिँ बढी श्रृङ्गार रसमा छ। यी कुराहरूबाट कति प्रेरित भए, कति प्रेरित भएनन्। पछि यिनका महान शिष्य राष्ट्रिय विभूति मोतीराम भट्टले युगदूत जस्ता कविताहरू लेख्ने, अथवा मोतीराम भट्टका रचनाहरू, मोतीराम भट्टको साहित्य त श्रृङ्गार रस प्रधान नै हो। गजलहरू, गजलका त जनक नै मानिन्छन् मोतीराम भट्ट। त उनका एक ढङ्गले भन्यो भने आदि गजल, नेपालीमा भन्यो भने आदि गजल हुन्छ, प्रारम्भिक गजल अथवा सुरुवाती गजल। उनलाई नेपाली भाषामा गजलको जनक नै मानिन्छ, सुरुवातकर्ता नै मानिन्छ। उनमा आएको श्रृङ्गार रसको सायद भक्ति रस त रामायण लेखिसके भानुभक्तले, भनेपछि श्रृङ्गार रस, भक्ति रस चाहिँ अलिकति लिमिटेड पनि हुन सक्ला, किन भगवान सीमित छन् नि। श्रृङ्गार रस भनेको चाहिँ यो अनन्त चलिरहने रहन्छ क्या, जेनेरेसन टु जेनेरेसन चलिरहने रहन्छ श्रृङ्गार रस। त्यसो भएर मोतीराम भट्टले सायद भानुभक्तबाट अलकापुरी कान्तिपुरी नगरी जस्ताबाट सिकेकी युगदूत जस्ता कविताहरू अथवा गजलहरू आदि श्रृङ्गार रस अर्को पाइन्छ। अर्को आफूलाई परेका पीर मर्काहरूको बारेमा, जस्तो हाम्रा दिदीबहिनीहरूले गाउने गर्छन् नि, तिजमा गाउने गर्छन्। तिजमा गाउँदा त्यही त गाउँछन् नि, आफूलाई परेका पीर मर्का। भानुभक्तमा पनि यो तिजमा गाउने गीतको प्रवृत्ति पाइन्छ कि। घर गयो आमाजुले यसो भन्छन्, सासुले उसो भन्छन्, बरीलै। भानुभक्तका पनि यस्तै बास बस्ने ठाउँमा सबेरै खेत दिन बुढी मान्छेले बरीलै, यही यस्तै गाएका छन्। रिस उठेका ठाउँमा भन्न बाँकी पनि राखेका छैनन्। अर्काको श्रीमतीलाई तिम्रा घर बुढी अलक्षिङ्गी रहेछन्, अर्काको श्रीमतीलाई लक्षिङ्गी किन भन्नु खै।
अथवा आफूलाई परेको कुरामा चाहिँ नि तत्काल प्रतिक्रिया व्यक्त गर्ने स्वभाव पनि देखिन्छ। अलिक दिन थुन्दाखेरि उपियाँ उडुसले खाएछ, उपियाँ उडुस नै साथी छन् भनेर बुढा मान्छे धेरै वर्ष त परे होइन, हामी जस्तो 14 वर्ष परे होइन, 5 महिना परे होइन। 5 महिना जेल पर्दाखेरि उडुस उपियाँले खाएको कुरालाई लामखुट्टे उपियाँ उडुस यीसँगै छन् यिनकै लडमा बसी के लामखुट्टेहरू गाउँ सली उपियाँ नाप्छन् महेरछु बस्छ। लामखुट्टे उपियाँ उडुस यीसँगै छन् यिनकै लडमा बसी लामखुट्टेहरू गाउँ छन् यी उपियाँ नाप्छन् महेरछु बसी भन्ने कविता यस्ता आफूलाई परेको चाहिँ ट्याक्कै लेख्ने। भोलि भोलि किन भन्छन्, क्या न भन्छन् यी भोलि, कि त शक्ति नभन्नु कि त बरु छिनिदिनु, क्या न भन्छन् यी भोलि। आफूलाई परेको चाहिँ लेखिहाल्नु, त्यो कुराहरू देखिन्छ। वास्तवमा हामीले भानुभक्तीय समीक्षाका लागि पनि कार्यक्रम राख्नुपर्छ। यस्तो जन्मदिन मात्रै होइन, जन्मदिनमा चाहिँ हामी अलिकति समीक्षात्मक हुन सक्दैन। भानुभक्तले आज समीक्षा नगर, तर भानुभक्तको समय कुन हो भन्दा यो त कोत पर्व यताउता भण्डारखाल पर्व यी सबै भइसकेका छन्। 1815मा त्यत्रो लडाइँ भएको छ अङ्ग्रेजसँग, 16मा सुगौली सन्धि भएको छ, हाम्रो भूभाग गएको छ। बनारस पढेका भानुभक्त, संस्कृत पढेका भानुभक्त यो केही त थाहा पाउँदैन। आफूलाई उपियाँले टोकेको थाहा पाउँछ, देशलाई राणाहरूले टोकेको, शाहहरूले टोकेको, सामन्तवादले टोकेको, कराम कराम चपाएको चिथोरेको थाहा पाउँदैन। आफूलाई उपियाँले टोकेको थाहा पाउँछ, आफूलाई के हाल भन्छ नि भोलि भन्ने कुरा थाहा पाउँछ, जनताको के हालत छ त्यो थाहा पाउँदैन। र 1871मा जन्मिएर 1925मा निधन हुँदा थुप्रै कुरा भइसक्यो, थुप्रै कुरा भइसक्यो। त्यस बेला बाघावीरहरू काटिसक्या, मारिसक्या थिए। त्यस बेला अनेक विद्रोहका घटनाहरू घटिसकेका थिए। त्यो कुराहरूमा भानुभक्त बेखबर छन् भन्न त कसरी भन्ने, तर भानुभक्तको कलम चाहिँ चल्दैन। यतापट्टि अर्को समयमा छुट्टै समस्या उहाँमा केही पक्षहरूमा समयानुकूल चेत देखिँदैन। उहाँभन्दा हजारौँ वर्ष अगाडि या धेरै वर्ष अगाडि सर्वसाधारणमा जुन चेत देखिन्छ त्यो चेत, सर्वसाधारण अनपढमा जुन देशभक्ति देखिन्छ त्यही देशभक्तिको चेत गाइनेको सारङ्गीमा जे आउँछ भानुभक्तको कलम र कवितामा त गाइने सचेत थिए कि भानुभक्त? गम्भीर प्रश्न छ। देशभक्ति सिक्न बनारस जानुपर्ने रहेनछ, गाउँमै सिकिने रहेछ भन्ने कुरा, गाइनेका सारङ्गीहरू रुन मिल्ने, भानुभक्तको कलम रुन नमिल्ने थिएन होला। यता आजको हाम्रो विषय त्यो होइन। हाम्रा देशको हामीलाई वास्तवमा भक्ति साहित्य भन्नुहोस् अथवा यद्यपि नेपाली वाङ्मयमा छन्द लय पहिलो कुरा हो भन्ने होइन, भानुभक्तले दिएको पहिलो कुरा हो भन्ने होइन, तर जसरी विभिन्न
छन्द रामायणबाट पाइयो। भिन्न भिन्न छन्दहरू त्यहाँ शार्दुल विक्रीडितबाट सुरु हुन्छ र अरू अनेक छन्दहरू त्यसमा आउँछ। यो छन्दको रसास्वाद, छन्दमा गायन, छन्दमा भएपछि स्मरण, त्यो चिजलाई स्मरण गर्न पनि सक्ने भयो मान्छेले र घरमा पढेर मनमा गएर पनि गाउन सक्छ। यसो गरेपछि साहित्यतर्फको रुचि अभिरुचि गायन त्यो बढ्दै गएर त्यसै गरी लेख्न नसक्नेहरू, पढ्न नजानेकाहरूले पनि गायनलाई अगाडि बढाउने मौका पाए र नेपाललाई भाषिक हिसाबले एक सूत्रमा मान्नमा योगदान पुगेको छ, महत्त्वपूर्ण योगदान पुगेको छ। रामायणको थिचोमिचो भयो भन्ने कुरा पृथ्वीनारायणले एकीकरण गर्दा एकीकरण थिचोमिचो बिना त कसरी हुन्छ? एकीकरण तिम्रो राज्य छोडिदेऊ न भन्दा कसले छोड्छ? दबाबले कर्काबलाई छोड्ने हो अथवा कसरी छोड्ने हो? एउटा सानो खेतको गरो छोड्दैन। आलीमा चाहिँ नि आलीको सिमानामा दाजुभाइ मारामार गर्छन् भने राज्य कसरी छोडिदिन्छ? एकीकरण गर्नै पर्थ्यो, एकीकरण हुनै पर्थ्यो। एकीकरण नभएको भए त 1815 को युद्धमा त हामी त ध्वस्तै भइसक्थ्यौँ नि त। कसले छेक्थ्यो? छेक्ने को हुन्थ्यो त? त्यस कारण एकीकरण ठिक थियो। त्यस एकीकरणलाई भाषिक ढङ्गले पनि एकताबद्ध बनाउन र भाषिक एकता एउटा लयमा एउटा छन्दमा आसामदेखि जहाँ जहाँ नेपाली पुग्यो त्यहाँ त्यहाँ पुर्याउने काम भानुभक्तले गरे, अथवा भानुभक्तले लेखे त्यसलाई पछाडि भानुभक्तका परम शिष्य मोतीराम भट्टले त्यसलाई अगाडि बढाए। प्रिन्टिङ प्रेस राख्ने मोतीराम भट्ट, पुस्तकहरू छाप्ने मोतीराम भट्ट, छापा सुरु गर्ने मोतीराम भट्ट, नेपाली छापा सुरु गर्ने मोतीराम भट्ट। यसरी मोतीराम भट्टले भानुभक्तलाई भानुभक्त बनाएको देखिन्छ र त्यो बनाउनमा त रामायणले काम गर्ने पनि। त्यसकारण रामायण नै सबभन्दा महत्त्वपूर्ण योगदान हो भानुभक्त। रामायणको रचना वा रामायणको अनुवाद नै प्रमुख रचना हो जसले ठुलो योगदान हो। अब हाम्रो भाषा हाम्रो भेष कसैले भन्यो कि भनेन त्यो आफ्नो ठाउँमा छ, त्यसको अर्थ के हो? हाम्रो भाषा भन्दा के बुझिन्छ, हाम्रा भेष भन्दा के बुझिन्छ, हाम्रो भेष भनेको कुन चाहिँ हो भन्ने कुरा हाम्रा कुनै पनि ठाउँमा हामीले इम्पोज गर्नु हुँदैन। तर सभ्यता सँगसँगै र एउटा मैले पार्लियामेन्टमा पनि भन्ने गर्छु, कुन ठाउँमा जाँदा के कसरी जाने भन्ने कुरा महिला दिदीबहिनीहरू भोज जाने भनेर कपडा छुट्याएको हुन्छ। भोज जाने कपडा, भोज जाँदा गरगहना लाउने त्यो गरे आउँछ। खेत रोप्न जाँदा र भोज जाँदा एउटै कपडा लाउँछ र लाउँदैन नि। पूजा गर्न जाँदा पूजा गर्ने बेलामा र अघि पछि एउटै कपडा लाउँछ र लाउँदैन। एउटै चप्पल जुत्ता लाउँदैन, जुत्ता फुकाल्छ। मन्दिरभित्र पुग्दाखेरि जुत्ता, मन्दिरमा पस्दाखेरि जुत्ता फुकाल्छ। कुनै पनि ठाउँको आफ्नो मर्यादा हुन्छ, आफ्नो पहिरन हुन्छ। त्यो ठाउँलाई सुहाउने खालको आचरण वेशभूषाले पनि गर्छ। त्यसकारण सभाहरूमा जाँदा हाम्रो परम्परा के थियो? ठाडो लङ्गोटो लगाउने परम्परा थियो होला उहिले, हजुरबाहरू लाउनुहुन्थ्यो होला। त्यसै भनेर हाम्रो गौरवमय परम्परा हजुरबाका हजुरबाले ठाडो लङ्गोटो लाउनुहुन्थ्यो भन्ने त्यस्तो तरिका चाहिँ हुनु हुँदैन। केही न केही हामी विकास गरौँ, पुगेन भने विकास गरौँ। हाम्रो कमन केही हुनु पर्यो। राष्ट्र एउटा आदान प्रदानको भाषा हुनु पर्यो। हामीहरू घिउ लिएर धरान चढ्थ्यौँ। धरानमा घिउ लिएर जो बेच्न आइन्थ्यो उसकै भाषा बोल्ने मान्छे हुन्छ भन्ने त छैन। धरानमा अर्कै भाषा बोल्ने मान्छे हुन्छ नुन बेच्ने। अनि हामी घिउ दिन्थ्यौँ र नुन साट्थ्यौँ। त्यहाँ कुरा गर्नु पर्दाखेरि के भनेर कुरा गर्ने? कुन भाषामा? एउटा माध्यम भाषा। त्यसकारण माध्यम भाषा
माध्यम भाषा कुनै न कुनै हुनुपर्छ र विभिन्न कारणले यो पृथ्वीनारायणले एकीकरण गरेको हुनाले मात्रै होइन, पृथ्वीनारायण शाहभन्दा अगाडि पनि नेपाली भाषा त्यो फैलिसकेको थियो। मै भन्दैछु मेरा पूर्वजहरू पृथ्वीनारायण शाहको एकीकरणभन्दा अगाडि पूर्व गएका अर्को भाषा थिएन, यही भाषा लिएरै गएका थिए, यही भाषा बोल्थे। त्यसो भएर यो भाषा चाहिँ पृथ्वीनारायण शाहले गर्दा त्यस्तो भयो भन्ने कुरा होइन कि यो यसै पनि थियो, विभिन्न कारणहरू हुन्छन् यसका र यो माध्यम भाषाको रूपमा बन्यो र त्यसमा चाहिँ भानुभक्तको भाषिक युनिटीमा योगदान भयो होला, तर सकारात्मक योगदान भएको छ। त्यसमा हामी कसैले आत्तिनुपर्ने कुनै कुरा छैन। आज हामीसँग जुन भाषाहरू छन्, संस्कृतिहरू छन्, तिनीहरूको रक्षा गरौँ। नेपालमा भएका भाषाहरूको, नेपालमा भएका संस्कृतिहरूको रक्षा गरौँ, तिनीहरूको विस्तार गरौँ, तिनीहरूको सुरक्षा गरौँ। तर भाषाहरू जन्मिने क्रम, परिवर्तन हुने क्रम, विकास हुने क्रम, मर्ने क्रम क्रमशः हुन्छ। यो दुनियाँमा यति धेरै भाषाहरू छन्, ती सबै कायम रहँदैन। बलिया भाषाहरूले जित्दै जान्छन्। अङ्ग्रेजी फैलिरहेको छ, के गर्नुहुन्छ? अङ्ग्रेजी फैलिरहेको छ। जेसुकै कुरा गरेँ भने मैले एकजना संस्कृत पढाउने गुरुलाई भेटेँ। उहाँले संस्कृतको मलाई धेरै बेरसम्म बखान गर्नुभयो। अनि छोराछोरी कहाँ पढ्नुहुन्छ भनेर सोधेँ। छोरी अमेरिकामा पढ्दैछ, MBBS सिकाउनु लागि। अनि तपाईँले संस्कृतको यत्रो व्याख्यान गर्नुभयो, अहिले त फेरि अमेरिका पठाउनु भएछ छोरी त। तपाईँले के मलाई मूर्ख बाहुन सम्झिया? समय नचिन्ने मूर्ख बाहुन सम्झिया? मेरो छोरो बेलायतमा पढ्दैछ, मास्टर्स गर्दैछ। के तपाईँले मलाई चाहिँ मेरा छोराछोरी के कर्मकाण्ड गरेर तपाईँका घरमा आएर श्राद्ध गरेर चाहिँ कति दक्षिणा दिन्छ भनेर आश गरेर बसौँ? के सोच्नुभयो? अङ्ग्रेजी पढाइन्छ होइन। मैले तपाईँले संस्कृतको व्याख्या गर्नुभएको थियो मात्रै भनेको। मेरो पेसा हो, म संस्कृत पढाउने टिचर हुँ। मैले संस्कृतको पक्ष पोषण गर्दिनँ, मेरो पेसा हो, मेरो व्यवसाय हो। आफ्नो पेसालाई जसले महत्त्व दिँदैन, उत्कृष्ट छ भन्दैन, त्यसले त्यो पेसा कसरी गर्न सक्छ? मैले त्यो भनिनँ भने त मैले संस्कृत कसरी पढाउन सक्छु? त्यस कारण त्यो मेरो पेसाको कुरो बेग्लै हो, भविष्यको कुरो बेग्लै हो। मेरा छोराछोरी भविष्य हो, मलाई थाहा छ। भाषा फैलिने क्रम, बलियो हुने क्रम, कमजोर हुने क्रम, खिँदै जाने क्रम, सिद्धिने क्रम हरेक दिन जसो एउटा भाषा बन्छ। हरेक दिन जसो एउटा दुईवटा भाषा हरेक दिन जसो बनेको छ यो। र भाषाहरू बलिया हुँदै गएका छन् केही भाषा, किन ग्लोबलाइजेसन भइरहेको छ। चिनिया भाषा 22% मान्छेले, धरतीका 22% मान्छेले चिनिया भाषा बोल्छन्। एउटै देश छ, एउटै देशमा एउटै भाषा छ, त्यो 22% मान्छेले बोल्छ। किनभने 22% चिनियाहरू नै छन् विश्वको जनसङ्ख्या। त्यसकारण चिनियाहरूले 22% बोल्छन्। अहिलेसम्म सबभन्दा बढी कुनै भाषा बोलिन्छ भने चिनिया भाषा नै हो। अङ्ग्रेजी विश्वभरि बोलिन्छ, तर त्यो सङ्ख्या पुगेको छैन। अमेरिकामा 35 करोड, बेलायतमा केही करोड, अस्ट्रेलियामा केही करोड, क्यानाडामा केही करोड आदि। र अहिले पछि लगाइएका भनौँ अफ्रिकी केही देशहरूमा र छिटपुट साउथ इन्डिया, हाम्रा जस्ता देशहरू यस्तोमा त्यहाँका लोकल भाषा मासेर यो भाषा बढिसकेको छ। यसरी बोल्दाखेरि पनि चिनिया भाषा बराबर पुगिसकेको छ। तर चिनिया भाषाले आफैलाई सम्भवतः विश्वव्यापी रूपमा अङ्ग्रेजीको फैलाव देखेर आफूलाई खतरा महसुस गरिरहेका हुनुपर्छ चिनिया भाषाले। अबको कम्पिटिसन हुने भनेको विश्व स्तरमा स्पेनिस ल्याटिन अमेरिकामा बोलिन्छ, त्यसको एक खालको स्पेनबाट गएर त्यो भाषा त्यहाँका लोकल भाषा मासेर स्पेनिसको साम्राज्य छ ल्याटिन अमेरिकामा, मेक्सिको लगायत र साउथ उसमा पनि ब्राजिलको केही भाग बाहेक। पश्चिम ब्राजिलमा त्यही पनि
स्पेनिस बोलिन्छ पूर्वी ब्राजिलमा, र अङ्ग्रेजीले नर्थ अमेरिका कब्जा गरेका छ र अलिकति ओसिनियातिर कब्जा गर्दैछ, अलिक अस्ट्रेलियातिर कब्जा गरेको छ, नर्थ अमेरिका कब्जा गरेका छ, बुसले स्पेनिसले साउथ कब्जा गरेका छ, रुसी भाषाले रुसी पहिलेका रुसका केही जस्तो अहिले रिभाइभ गर्न खोजे पनि, पुराना भाषाहरू रिभाइभ गर्न खोजे पनि त्यो रुसी भाषा चाहिँ रुसभरि त्यो व्याप्त छ। रुसी फेडरेसन थियो हिजो, त्यहाँ प्राय रुसी भाषा नै बोलिन्छ। पहिले कजाकिस्तानले आफ्नो पुरानो भाषा रिभाइभ गर्न खोजेको छ, अजरबैजानले आफ्नो रिभाइभ गर्न खोजेको छ, यस्ता केही ठाउँहरूले आफ्ना भाषा रिभाइभ गर्न खोजेका छन्, तर ती रिभाइभ चाहिँ त्यसरी हुन सकेका छैन। रुसी नै प्रबल छ त्यहाँ। चीन 22% जनसङ्ख्याले, विश्वको 22% जनसङ्ख्याले चिनिया भाषा बोल्छ। मैले भनिहालेँ अरू भाषाहरू साना साना भाषाहरूभित्र पर्छन्, जतिसुकै ठुला भनिए पनि। हिन्दी उत्तर भारतमा मात्रै बोलिन्छ। उत्तर भारतमा पनि उत्तर भारत जसलाई भनिन्छ त्यहाँ पन्जाबी बोलिन्छ, अर्को बोलिन्छ, अर्को बोलिन्छ, यस्ता भाषाहरू छ। उत्तर भारतमा मैथिली बोलिन्छ, भोजपुरी बोलिन्छ, अवधी बोलिन्छ, अरू भाषाहरू बोलिन्छ। त्यसकारण त्यहाँ पनि हिन्दीको त्यस्तो पकड चाहिँ नै छैन। र यो भाषाहरूको सन्दर्भमा एउटा जति माया लागे पनि स्वीकार्नै पर्ने हुन्छ। हामीले नेपाली पनि अलिक पछि बचाउन सक्दैनौँ होला सायद, किन यो सानो जनसङ्ख्याले बोल्ने सानो भाषा, जसमा राम्रो गीत गाउने कलाकारले गीत गाएर त्यो गीतको क्यासेट पपुलर हुँदाखेरि पनि, त्यो पपुलर ढङ्गले बिक्री हुँदा पनि उसको जीविका चल्दैन। चीनमा एउटा क्यासेट मात्रै, एउटा गीत पपुलर भएर एउटा क्यासेट बिक्री भयो भने, युट्युबमा एउटा गीत पपुलर भाइरल भइदियो भने एउटा कलाकार अरबपति हुन्छ। किन अरबको जनसङ्ख्या छ, 2 रुपियाँ दियो भने पनि त्यो त कता कता भइहाल्छ त्यो पपुलर हुँदाखेरि। तर हाम्रो जनसङ्ख्या कम छ, त्यसकारण लेख्नुहुन्छ हाम्रा विद्वान मित्रहरूले, गिरिजीले मेहनत साथ बहुतै महत्त्वपूर्ण पुस्तक लेख्नुहुन्छ, तर त्यो पुस्तक बेचेर जीविका त केही पनि चल्दैन। अर्को पुस्तक छाप्छु भन्दा त्यो पनि चल्दैन। तर यदि चीनमा एउटा पुस्तक पपुलर भयो भने घर गाडीदेखि लिएर सबै चिज फालाफाल हुन्छ एउटा पुस्तक, किनभने त्यो जनसङ्ख्या, त्यो भाषा। अमेरिकामा एउटा गीत चल्यो भने बस त्यसको जिन्दगी पर्यो। यसरी हाम्रो भाषा चाहिँ अलिक कमजोर छ। यसलाई कसरी समृद्ध गर्ने? हाम्रा भाषाहरू, अरू भाषाहरू, भाषिकाहरू छन्, डाइलेक्ट्सहरू छन्, ती सबैलाई हामीले कसरी रक्षा गर्ने? त्यो एउटा हाम्रो सांस्कृतिक सम्पदा हो, त्यो चुनौती छ, त्यसको रक्षा गर्ने चुनौती छ। अर्कातिर मूल भाषा, सम्पर्क भाषा, माध्यम भाषा, यस भाषाको, नेपाली भाषाको जो अरूभन्दा संरक्षण गर्न अलिक सहज छ, यस भाषाको संरक्षण कसरी गर्ने यो अर्को कुरा छ। त्यसकारण हामीले यस भाषामा उत्कृष्ट गीत, उत्कृष्ट साहित्य, उत्कृष्ट कविता, उत्कृष्ट रचना, उत्कृष्ट काव्य, अरू अनेक चिज उत्कृष्ट नेपाली भाषामा लेख्नु जरुरी छ। त्यसलाई प्रचलनमा बढीभन्दा बढी ल्याउन जरुरी छ, अनि बन्छ अरू भाषाहरूको पनि। नत्र भने आर्काइभमा बस्लान् भनिन्छ, यस्तो यस्तो बोलिन्थ्यो, यस्तो यस्तो शब्दहरू थिए भन्ने कुरा, तर प्रचलनमा बाँकी रहँदैनन्। कतिवटा नेपालकै भाषाहरू पनि लुप्त हुँदैछन्। त्यसलाई प्रचलित भाषा बनाउँछु भनेर पनि अब त्यो जनसङ्ख्या अरूले मेहनत गरेर त्यो भाषा सिकिदिँदैन, जसको प्रयोजन छैन। त्यसकारण ती भाषाहरू बचाउन, संरक्षण गर्न त्यो त आर्काइभमा जाने बाहेक अर्को उपाय छैन। यस्तो ठाउँमा नेपाली भाषा कमसेकम माध्यम भाषाको रूपमा ल्याउन भानुभक्त आचार्यको असाधारण योगदान रह्यो। त्यसकारण आज यस 209 भानु जयन्तीको सन्दर्भमा भानुभक्तप्रति हामी कृतज्ञ हुनुपर्दछ। भानुभक्तप्रति हाम्रो आदर सम्मान हुनुपर्दछ र उहाँको योगदानलाई हामीले नतमस्तक भएर त्यसको प्रशंसा गर्नुपर्दछ।
सम्मान गर्नुपर्छ। त्यस कामका लागि आजको यो भानुभक्तको स्मृति, नेपाली साहित्यमा भानुभक्तको योगदान र नेपाली समाजकै लागि साहित्यिक र वाङ्मय क्षेत्रबाट भानुभक्तले पुर्याएको योगदानको चर्चा गर्ने सन्दर्भमा जुन एउटा कार्यक्रम राख्नु, जन्म जयन्ती कार्यक्रम, यसका निम्ति म आयोजक संस्था मदन भण्डारी कला साहित्य प्रतिष्ठान, कला साहित्य एकाडेमी, मदन भण्डारी कला साहित्य एकाडेमीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सानो सूचनामा, छोटो सूचनामा हाम्रो जुन उपस्थिति देखिएको छ यसलाई म सम्मान गर्न चाहन्छु, साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।